नमस्कार भाइ बहिनीहरू। आज मैले यस कक्षामा सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षाको कक्षा 12को एकाइ 1बाट तपाईहरूलाई महत्त्वपूर्ण प्रश्न उत्तरहरू लिएर आएको छु। सबैभन्दा पहिला तपाईहरूलाई यस युनिटबाट सोध्न सक्छ, जीवनोपयोगी शिक्षा भनेको के हो त? यसमा तपाईहरूलाई एकदमै भेरी सर्ट क्वेसन पनि सोध्न सक्छ भने छोटो उत्तर दिनु भनेर पनि 5 नम्बरवाला प्रश्नमा सोध्न सक्ने भयो। र तपाईलाई 1 नम्बर प्रश्न मात्रै सोध्यो भने तपाईले लेख्नुपर्ने हुन्छ, मानव जीवनका लागि अति आवश्यक एवं उपयोगी सिपहरू सिकाउने शिक्षा नै जीवन उपयोगी शिक्षा हो। यति मात्र लेखिदिए पनि 1 नम्बरवालालाई पुग्छ। तर तपाईलाई छोटो उत्तर सोध्यो भने तपाईहरूले यो पुरै लेख्नुपर्ने हुन्छ, मानव जीवनमा पेशागत दक्षताका लागि जरुरी प्राविधिक वा व्यावसायिक ज्ञान र सिपका साथसाथै सामाजिक जीवनमा जुनसुकै पेशाका व्यक्तित्वका लागि आवश्यक सिपहरूको सिकाइसँग सम्बन्धित विषय नै जीवनोपयोगी शिक्षा हो। र प्राविधिक तथा व्यावसायिक ज्ञान र सिपका क्षेत्रहरू जीवनोपयोगी शिक्षाको एउटा आयाम मानिन्छ। मनोसामाजिक पक्षहरू र व्यक्तित्वमा अन्तर्निहित गुणहरूलाई उजागर गर्ने क्रियाकलापहरू नै जीवनोपयोगी शिक्षा अन्तर्गत नै पर्छन्। व्यक्ति स्वयंको शारीरिक, मानसिक र आध्यात्मिक समुन्नतिका लागि क्रियाशील रहने एवं परिवार, अन्य व्यक्तिहरू, समुदाय र समाजसँग उपयुक्त व्यवहार गर्ने दृष्टिकोणको विकास गर्ने जीवनोपयोगी शिक्षाको सरोकार क्षेत्र हो। सभ्य सामाजिक सम्बन्ध, नैतिक मर्यादापूर्ण व्यवहार र प्रभावकारी सञ्चार गर्ने सिप तथा समूहमा काम गर्ने सिपको सिकाइ पनि जीवनोपयोगी शिक्षाका विषयवस्तु हुन्। नागरिकका हैसियतमा अधिकार र कर्तव्यको बोध तथा जीवन र जगतको सम्बन्ध हेर्ने र बुझ्ने प्रक्रियामा पनि जीवनोपयोगी शिक्षाको भूमिका हुन्छ। र तपाईहरूले यसरी यसलाई लेख्न सक्नुहुन्छ। अब यही युनिटबाट अर्को प्रश्न पनि यसरी सोध्न सक्छ, सामाजिक अध्ययन भनेको के हो? सामाजिक अध्ययन भनेको नागरिक सक्षमता विकास गर्नका लागि गरिने सामाजिक विज्ञानहरूको एकीकृत अध्ययन हो। सामाजिक अध्ययन अन्तर्गत मानव र उसको भौतिक, सामाजिक, राजनीतिक, सांस्कृतिक तथा आर्थिक वातावरणसँगको अन्तर्क्रियाको सम्बन्धमा बारेमा अध्ययन गरिन्छ। यसमा विद्यालय कार्यक्रम अन्तर्गत भूगोल, इतिहास, अर्थशास्त्र, समाजशास्त्र, मानवशास्त्र, राजनीतिशास्त्र, मनोविज्ञान, धर्म, संस्कृति, कला र विज्ञानका उपयुक्त विषयवस्तुको व्यवस्थित ढङ्गबाट अध्ययन गरिन्छ। सामाजिक अध्ययनमा समुदाय तथा वातावरणमा मानवले पार्ने प्रभाव र वातावरण तथा समुदायले मानवको जीवनमा पार्ने दोहोरो प्रभावको अध्ययन गरिन्छ। र सामाजिक अध्ययनले मानव समाजसँग सम्बन्धित विभिन्न पक्षका बारेमा अन्वेषण तथा विश्लेषण गर्न सिकाउँछ। यसलाई तपाईहरूले छोटो उत्तर दिनु भनेर सोध्न सक्छ। र युनिट 1बाट बोर्ड परीक्षामा लामो प्रश्न भने सोधिँदैन, यो तपाईहरूले पढ्दाखेरि ध्यान दिनुहोला। र अर्को प्रश्न सोध्न सक्छ, अभ्यास गरौँ हामीले, जीवनोपयोगी शिक्षाका समावेश हुने विषयवस्तुहरू के कस्ता छन् भनेर पनि सोध्न सक्यो। मानव जीवनका लागि आवश्यक एवं उपयोगी सिपहरू सिकाउने शिक्षा नै जीवनोपयोगी शिक्षा हो। मानव जीवनमा पेशागत दक्षताका लागि जरुरी प्राविधिक वा व्यावसायिक ज्ञान र सिपको साथसाथै सामाजिक जीवनमा जुनसुकै पेशाका व्यक्तिका लागि अत्यावश्यक सिपहरूको सिकाइसँग सम्बन्धित कुराहरू नै जीवनोपयोगी शिक्षामा समावेश हुने वस्तुहरू हुन्। प्राविधिक वा व्यावसायिक ज्ञान र सिपका अनेकौं क्षेत्रहरू पनि जीवनोपयोगी शिक्षा अन्तर्गत पर्ने विषयवस्तु नै मानिन्छ। मनोसामाजिक पक्षहरू र व्यक्तिमा अन्तर्निहित गुणलाई उजागर गर्ने क्रियाकलापहरू पनि यसमा समाविष्ट विषयवस्तुहरू हुन्। व्यक्ति स्वयंको शारीरिक, मानसिक र आध्यात्मिक समुन्नतिका लागि क्रियाशील रहने एवं परिवार, अन्य व्यक्तिहरू, समुदाय र समाजसँग उपयुक्त व्यवहार गर्ने दृष्टिकोणको विकास पनि जीवनोपयोगी शिक्षासँग सम्बन्धित विषयवस्तुहरू हुन्। सभ्य सामाजिक सम्बन्ध, नैतिक मर्यादापूर्ण व्यवहार र प्रभावकारी सञ्चार गर्ने सिप तथा समूहका काम गर्ने सिपको सिकाइ जस्ता विषयवस्तुहरू पनि जीवनोपयोगी शिक्षामा समावेश छन्। हामीले यसरी लेख्न सकिन्छ। त्यसैगरी अर्को प्रश्न पनि सोध्न सक्छ, जीवनोपयोगी सिप अन्तर्गत पर्ने 6वटा मुख्य क्षेत्रहरू के हुन्?
यो एकदमै महत्त्वपूर्ण प्रश्न हो। यो तपाईँलाई बोर्ड परीक्षामा सोध्न सक्छ। विश्व स्वास्थ्य सङ्गठनले सन् 1888मा जीवनोपयोगी सिप अन्तर्गत पर्ने 6वटा मुख्य क्षेत्रहरू पहिचान गरेको छ, जसलाई हामीले निम्नअनुसार उल्लेख गर्न सकिन्छ। पहिलो रहेको छ सञ्चार र अन्तर्व्यक्तित्व सिप। त्यसैगरी अर्को रहेको छ निर्णय गर्ने र समस्या समाधान सिप। त्यसैगरी अर्को छ सृजनात्मक र समालोचनात्मक सोचाइ सिप। त्यसैगरी अर्को छ आत्मजागरुकता र समानुभूति। अर्को छ दृढता र सम्भाव वा आत्मनियन्त्रण। अर्को छ उत्थानशीलता र समस्यालाई सम्बोधन गर्ने क्षमता। यसका अतिरिक्त कतिपय विज्ञहरूले जीवनोपयोगी सिप अन्तर्गत समस्या समाधान सिप, सञ्चार सिप, सूचना प्रविधि सिप, सहकारी सिप, समालोचनात्मक सोचाइ सिप, अध्ययन सिप, सहभागिता र छलफल, सृजनात्मक अन्तर्व्यक्तित्व सिप, तनाव व्यवस्थापन, संवेग व्यवस्थापन, निर्णय निर्माण सिप र नेतृत्व सिप भनी उल्लेख गरेको पनि पाइन्छ। आयुर्वेद, योग र ध्यानका विभिन्न विधिहरू पनि जीवनोपयोगी सिप अन्तर्गत पर्ने कुराहरू हुन्। तपाईँहरूले यसलाई यसरी लेख्न सक्नुहुनेछ। यो 5 नम्बरको प्रश्न सोध्न सक्छ। त्यसैगरी अर्को रहेको छ तपाईँहरूलाई सोध्न सक्ने प्रश्न, सामाजिक अध्ययन र जीवनोपयोगी शिक्षा कसरी अन्तर्सम्बन्धित छन्? यसमा हामीले यसरी लेख्न सकिन्छ। सामाजिक अध्ययन अन्तर्गत मानव र मानव समाजसँग सम्बन्धित विभिन्न पक्षबारे गरिने खोजी, अध्ययन एवं विश्लेषणका क्रममा जीवनोपयोगी सिप पनि अपरिहार्य छन्। सामाजिक अध्ययन विषयका सिकाइ क्रियाकलापहरू तथा परियोजना कार्यहरू गर्दा पनि जीवनोपयोगी सिप हासिल हुन्छन्। त्यस क्रममा समूहमा काम गर्ने, एकअर्कामा कुराकानी गर्ने, सहकार्य गर्ने, सहयोग गर्ने, नेतृत्व गर्ने, समस्या समाधान गर्ने एवं सृजनात्मक कार्य गर्ने प्रशस्त अवसर प्राप्त हुन्छन्। त्यस्ता अवसरहरूले विषयवस्तुको ज्ञान बढाउनुका साथै जीवनोपयोगी सिप पनि दिइरहेका हुन्छन्। सामाजिक अध्ययनले मानवका भौतिक, सामाजिक, राजनीतिक, सांस्कृतिक तथा आर्थिक लगायतका आयामहरूको ज्ञान गराउनुका साथसाथै जीवनोपयोगी सिप अन्तर्गत पर्ने सिपहरूको सिकाइलाई पनि समावेश गरेको हुन्छ र जीवनोपयोगी शिक्षाले जीवन दर्शन र मानवीय मूल्य मान्यताहरूको बोध गराउँछ। यसले त्यस्ता मूल्य मान्यताहरूलाई सामाजिक व्यवहारमा प्रदर्शन गर्न पनि मद्दत पनि गर्छ र जीवनोपयोगी शिक्षाले व्यक्तिलाई समाजका विभिन्न पक्षहरू जान्न र सामाजिक विषयवस्तुको विश्लेषण गर्न पनि सिकाउँछ। सञ्चार र अन्तर्व्यक्तित्व सिप हासिल गर्ने क्रममा अध्येताले समाजमा रहेका व्यक्ति, समूह, संस्था र ठूलो जनसमुदायको संरचना र आपसिक सम्बन्धबारे ज्ञान हासिल पनि गरेको हुन्छ र जीवनोपयोगी शिक्षाको अभ्यास वास्तवमा समाजको अध्ययनका लागि विविध आयामसँग प्रत्यक्ष सम्बद्ध हुन्छ र जीवनोपयोगी शिक्षाको अध्ययनले व्यक्तिलाई समाजको सदस्यको रूपमा गर्नुपर्ने कर्तव्य र पाउनुपर्ने अधिकारबारे सचेत गराई त्यसका लागि आवश्यक सिप समेत दिन्छ। यसरी सामाजिक अध्ययनले जीवनोपयोगी शिक्षाका लागि पनि मद्दत पुर्याउँछ र जीवनोपयोगी शिक्षाको अध्ययनबाट सामाजिक अध्ययनका लागि उपयोगी विषयवस्तुको ज्ञान पनि हुन्छ। त्यसैले सामाजिक अध्ययन र जीवनोपयोगी शिक्षा एक आपसमा अन्तर्सम्बन्धित छन् भन्ने कुरा स्पष्ट हुन्छ। भाइ बहिनीहरू, म अर्को युनिट पनि अर्को क्लासमा लिएर आउनेछु र तपाईँहरूका केही जिज्ञासाहरू छन् भने यही भिडियोको तलपट्टि कमेन्ट गरेर सोध्न सक्नुहुनेछ। अब मैले विशेष गरी कक्षा 12 को सामाजिक शिक्षा र नेपाली विषयको पनि पालै-पालो महत्त्वपूर्ण प्रश्न उत्तरहरूको क्लासहरू लिएर आउनेछु। भिडियो हेर्दै राख्नुहोला र अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर नजिकै रहेको बेल आइकन पनि प्रेस गर्न सक्नुहुनेछ। आगामी दिनमा पनि अर्को क्लास लिएर आउने नै छु। तपाईहरू सम्पूर्णलाई नमस्कार।